नमस्कार साथीहरू, यहाँहरूलाई आइटी नेपाल युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई भर्खरै मात्र कर्णाली प्रदेशले जारी गरेको विज्ञापन सम्बन्धी केही सूचनाहरू ल्याएर आएको छु र यस यो विज्ञापन सम्बन्धमा म तपाईहरुलाई विस्तृत रूपमा आजको यस भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। कर्णाली प्रदेशले अहिले चाहिँ प्राविधिक र अप्राविधिक चौथो तहका र पाँचौं तहका विभिन्न विज्ञापनहरू गरेको छ हैन। यसमा तपाईहरुले पनि फर्म भर्न सक्नुहुनेछ, जसको लागि चाहिँ फर्म भर्नलाई चाहिने योग्यताहरूको विषयमा म अहिले एकछिनमा जानकारी दिनेछु। यहाँ चाहिँ यो भनिएको छ, यो विज्ञापन सम्बन्धी यहाँ सूचना जारी गरिएको कुरा जनाएको छ र यो चाहिँ र यसमा यो कर्णाली प्रदेशको यस विज्ञापनमा कसरी आवेदन दिने भन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ। अब यहाँ चाहिँ चौथो तहमा हैन, चौथो तहमा चाहिँ खुल्ला यो प्रशासनतर्फ हैन, प्रशासनतर्फ खुल्लामा चाहिँ कति 39 जना माग गरेको छ। महिलामा 19 जना, आदिवासी जनजातिमा 5 जना, मधेसी 1 जना र दलित 1 जना मागेको छ। यो चाहिँ अप्राविधिक तर्फको रहेको छ हैन। प्राविधिक तर्फ रहेको छ। अब यहाँ चाहिँ प्राविधिक तर्फको चाहिँ थुप्रै पदहरू यहाँ विज्ञापन आह्वान गरेको छ हैन, जसमध्येमा रहेको छ यहाँ असिस्टेन्ट सब इन्जिनियर रहेको छ हैन। असिस्टेन्ट सब इन्जिनियर अनि खापा सटे यो इन्जिनियरिङ सम्बन्धी भइगयो हैन, खानेपानी सरसफाई सम्बन्धी भइगयो। अनि अमिन भयो, अनि नायब प्राविधिक सहायक भयो हैन। त्यसपछि आएर यहाँ अब अर्को रहेको छ अब नायब प्राविधिक सहायक, नायब पशु स्वास्थ्य प्राविधिक र नायब पशु सेवा प्राविधिक यी सबै यहाँ माग गरेको छ हैन। अनि त्यसपछि आएर चाहिँ समबिनी यो चाहिँ समबिनी भयो। अनि त्यसपछि सहायक कम्प्युटर अपरेटरहरू भयो, अनमी भयो, अएब भयो। अनि त्यसपछि आएर चाहिँ वैद्य ल्याब असिस्टेन्ट भने चाहिँ चौथो तहमा पर्यो हैन। अब यसका चाहिँ परीक्षा मितिहरू म एकछिनमा तपाईहरुलाई जानकारी दिने नै छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि तपाईलाई यो मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सबै गर्न नबिर्सिनु होला। यदि चाहिँ राम्रो लागेन भने किन लागेन त्यो कुरा चाहिँ कमेन्टमा अवश्य बताइदिनु होला। त्यो तपाईको प्रतिक्रिया मेरो लागि चाहिँ एकदमै सहयोगपूर्ण हुने छ भन्ने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अब म तपाईहरुलाई प्राविधिक तर्फका विभिन्न पदहरूमा कति मागेको छ त्यो कुरा जानकारी गराउन गइरहेको छु हैन। अब खुल्लामा असिस्टेन्ट सब इन्जिनियरमा चाहिँ 41 जना मागेको छ। महिलामा 23 जना मागेको छ असिस्टेन्ट सब इन्जिनियर हैन। आदिवासी जनजातिमा चाहिँ असिस्टेन्ट सब इन्जिनियर 5 जना मागेको छ। मधेसीमा 6 जना मागेको छ। खुल्लामा यसमा भइसक्यो। अब खुल्ला खापा सटेमा चाहिँ कति 6 जना मागेको छ। यो जुन यो इन्जिनियरिङ सम्बन्धी नै हो, यो प्राविधिकको हैन। अनि त्यसपछि खुल्ला अमिन खुल्लामा चाहिँ कति मागेको छ भन्दाखेरि 4 जना इन्जिनियरिङ सर्वे अन्तर्गत हैन। अनि त्यसपछि अब नायक प्राविधिक सहायक चाहिँ माटो विज्ञान चाहिँ 1 जना मागेको छ हैन। अनि नायक प्राविधिक सहायक कृषि प्रसारमा 1 जना मागेको छ र चाहिँ नायक प्राविधिक सहायक कृषिमा चाहिँ 12 जना मागेको छ हैन। जम्मी यस अन्तर्गत चाहिँ कति नायब प्राविधिक सहायक चाहिँ कति मागेको छ भन्दाखेरिमा 14 जना मागेको छ हैन। अब नायब प्राविधिक सहायक महिला अन्तर्गत कति महिलाले दिन पाउने हैन, कति जना छ त भन्दाखेरि कृषि अन्तर्गतको हैन 2 जना छ। खुल्ला नायब पशु स्वास्थ्य प्राविधिक चाहिँ कति जना छ 29 जना छ हैन। नायब पशु स्वास्थ्य प्राविधिक चौथो तह अनि 29 जना छ। अनि पशु सेवा प्राविधिक कृषि लोपोडेडे चाहिँ 26 जना मागेको छ। नायक पशु सेवा प्राविधिक 26 जना मागेको छ हैन। खुल्ला अन्तर्गत नायक पशु सेवा प्राविधिक 26 जना मागेको छ। जम्मी यो 55 जना रहेको छ। अब महिलाको हैन नायब पशु स्वास्थ्य प्राविधिक चाहिँ कति जना 5 जना मागेको छ। अनि त्यसै महिलामा नै नायब पशु सेवा प्राविधिक कृषि लापोडेडे 9 जना मागेको छ। जम्मी 14 जना भयो। अब समबिनी खुल्ला अन्तर्गत कति 12 जना
12 जनालाई चाहिँ विज्ञापन 12 जनाको चाहिँ विज्ञापन आह्वान गरिएको छ, अर्थात् आवेदन माग गरिएको छ हैन। अनि महिला समविनीमा चाहिँ कति 1 जना माग गरिएको छ। अनि सहायक कम्प्युटर अपरेटर 4 जना माग गरिएको छ। अनमी अब खुल्लामा चाहिँ कतिजना छ, 41 जना छ। अनि महिलामा चाहिँ अनमी कति छ, महिला अनमी चाहिँ 15 जना, आदिवासी जनजाति 9 जना, अनि मधेसी 5 जना, दलित 1 जना। यस पछाडि आएर चाहिँ अब अनि खुल्ला अयब 27 जना मागेको छ। खुल्ला अयब 27 जना मागेको छ। अनि त्यसमा महिला अयब 9 जना मागेको छ। अनि त्यसमा आदिवासी 7 जना मागेको छ। आदिवासी जनजाति अयब चाहिँ 7 जना मागेको छ। मधेसी 4 जना, दलित 1 जना। अनि त्यसमा वैद्यमा खुल्ला चाहिँ 3 जना मागेको छ। अनि त्यसमा महिला चाहिँ 1 जना मागेको छ। अनि ल्याब असिस्टेन्ट खुल्लामा चाहिँ 6 जना मागेको छ। ल्याब असिस्टेन्ट आदिवासी जनजाति अन्तर्गत 1 जना र मधेसी अन्तर्गत 1 जना, दलित अन्तर्गत 1 जना मागेको छ। अब हामी यसको परीक्षा कार्यक्रमतर्फ जाँदैछौँ हैन। परीक्षा कार्यक्रम कहिले हुने के कुरा छ त यसको हैन। अपराविकतर्फ भनेको चाहिँ यो प्रशासनतर्फको पर्छ हैन। प्रशासन, सहायक प्रशासन र सामान्य प्रशासनको कति भनिएको छ, 2079 साल वैशाख 17 गते हैन। वैशाख 17 गते 2079 साल वैशाख 17 गते दिउँसोको 1 बजे हुनेछ भनेको छ प्रथम चरण। द्वितीय चरण चाहिँ प्रथम चरणको नतिजा प्रकाशित भएपछि मात्रै हुने हुँदा यसको कुरा चाहिँ यहाँ केही पनि उल्लेख गरिएको छैन, अर्थात् यो पछि जानकारीमा आउँछ प्रथम चरणको नतिजा प्रकाशन भइसकेपछि हैन। अब प्राविधिकतर्फको भनेको प्राविधिकतर्फ विभिन्न पदहरूको फरक रहेको छ यहाँ परीक्षा मिति हैन। अब अनमी स्वास्थ्यतर्फको अनमी हैन। अनि पहेनाको चाहिँ कति तह 4 को चाहिँ कहिले रहेको छ भन्दाखेरि 2079 साल अनमीहरूको हैन। अनमीको 2079 साल जेठ 6 गते दिउँसो 3 बजे। अनि अहेब हैन, अहेबको कहिले रहेको छ भनेपछि 2079 साल जेठ 7 गते बिहानको 7:30 बजे भने अहेबको बिहानको 7:30 बजे। वैद्यको चाहिँ कति छ भनेपछि 79 साल जेठ 7 गते दिनको 1 बजे वैद्यको। अनि ल्याब असिस्टेन्टको चाहिँ 2079 साल जेठ 13 गते 7:30 बिहानको हैन बाट सुरु हुने भन्ने कुरा जानकारी गराएको छ। अनि त्यसै अमिन इन्जिनियरिङ सर्वे अन्तर्गतको चाहिँ परीक्षा चाहिँ 2079 साल जेठ 13 गते दिनको 3 बजे हुनेछ भनेर भन्ने हैन। अनि असिस्टेन्ट सब इन्जिनियरिङको 2079 साल जेठ 14 गते बिहानको 7:30 बजेबाट सुरु हुनेछ भनेको छ यो परीक्षा प्रथम चरणको। अनि त्यसमा खानेपानी तथा सरसफाइ टेक्निसियन इन्जिनियरिङ सिभिल सेन्टरीको चाहिँ 2079 साल जेठ 14 गते दिनको 1 बजे हुनेछ भनेर बताएको छ। नायक जेठ 20 गते अनि बिहानको 7:30 बजेबाट इक्जाम हुनेछ हैन। यसै अन्तर्गत नायब पशु सेवा प्राविधिक कृषि भेटनरीको पनि 79 साल जेठ 20 गते बिहानको 7:30 बजे नै हुनेछ परीक्षा हैन। अनि त्यसमा प्राविधिक सहायक हैन, नायब प्राविधिक सहायक अर्थात् प्राविधिक सहायक हैन, यो अन्तर्गत कृषि अन्तर्गतको कृषि प्रसार तथा माटो विज्ञान अन्तर्गतको चाहिँ यो नायब प्राविधिक सहायकमा चाहिँ 79 साल जेठ 20 गते दिउँसोको 3 बजे हुनेछ भने बिहान चाहिँ अब उसको हुनेछ यो कृषि भेटनरी र चाहिँ कृषि लापो डेडेको हुनेछ भनेपछि परीक्षा दिउँसो 3 बजेबाट नायब प्राविधिक सहायकको परीक्षा हुनेछ जुन कृषि प्रसार र माटो विज्ञान अन्तर्गत रहेको छ। कम्प्युटर अपरेटर विविधको चाहिँ 2079 साल जेठ 21 गते बिहानको 7:30 बजे परीक्षा हुनेछ। अब यसको चाहिँ महिला विकासतर्फको जाउँ हैन। महिला सहायक महिला विकास निरीक्षक समविनी
समविनी भनेको थिएँ नि अघि माथि, हो त्यसको चाहिँ अब 2079 साल प्रथम चरणको परीक्षा होइन, 2079 साल जेठ 5 गते बिहान 7:30 बजे हुनेछ भन्यो होइन। परीक्षाको किसिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता तिनै हुनेछ भनेछ। परीक्षा केन्द्र सुर्खेत होइन, वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश भएको होइन। अनि हामीले प्रत्येक दरखास्त दिँदाखेरि हामीले चाहिँ 300 रुपियाँ तिर्नुपर्ने छ होइन। अनि कुनै पनि समावेशी कोटामा चाहिँ तपाईँहरूले आवेदन दिन चाहनुभएको छ भने प्रत्येक कोटा बराबर कति 150 का दरले थप पैसा तिर्नुपर्ने छ होइन। यो भएको यहाँ चाहिँ अब फर्म भर्ने तरिकाहरू सिकाइएको छ। यो सम्बन्धी चाहिँ म तपाईँहरूलाई केही समयपछि भिडियो लिएर आउनेछु। दरखास्त चाहिँ अहिले अनलाइनबाट नै बुझाउन सकिन्छ भनेको छ होइन। अब यसको लागि चाहिँ अब तपाईँहरूलाई योग्यता भन्दैछु म। सहायक होइन, सामान्य प्रशासनको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरा उत्तीर्ण हुनुपर्छ सहायकको लागि होइन। अनि त्यसमा नि असिस्टेन्ट सब इन्जिनियर होइन, असिस्टेन्ट सब इन्जिनियर इन्जिनियरिङ सिभिल जनरलको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी, हामीले एसएलसी भनेपछि सब इन्जिनियरको लागि एसएलसी पास गरेको, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास गरेको वा सोसरा उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी कोर्स उत्तीर्ण गरेको वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङ तर्फको प्राविधिक तथा व्यावसायिक विषयले एसएलसी वा सोसरा उत्तीर्ण गरेको भनेपछि तपाईँले चाहिँ सिभिल इन्जिनियरिङको चाहिँ जुन कोर्स गर्नुभएको हुन्छ नि, सिभिल इन्जिनियरिङ तर्फको चाहिँ माध्यमिक तहसम्मको कोर्स गर्नुभएको छ भने तपाईँहरूले चाहिँ यसमा यो असिस्टेन्ट सब इन्जिनियरमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ भने खानेपानी तथा सरसफाइ टेक्निसियनको लागि चाहिँ अर्थात् इन्जिनियरिङ अन्तर्गतको होइन सिभिल सेनिटरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी त चाहिन्छ नै होइन चौथो तहको लागि वा एसएलसी वा सोसरा उत्तीर्ण गरी खानेपानी सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङ तर्फको प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी सोसरा उत्तीर्ण गरेको रे। माध्यमिक तह भन्नाले 11-12मा चाहिँ के हुन्छ, 11-12 पढ्दाखेरि अर्थात् चाहिँ के हुन्छ, यो सिभिल ओभरसियरहरू पढेको छ भने यसको लागि काम दियो भने। अमिनको लागि पनि त्यही नै, यहाँ चाहिँ एसएलसी उत्तीर्ण गरेको र चाहिँ अब 1 वर्षको तालिम गरेको भन्नाले चाहिँ 18 महिने कोर्स हुन्छ नि अमिनको, त्यो गरेको हुनु पर्यो भनेर भनिरह। नायब प्राविधिक सहायकको लागि चाहिँ एसएलसी उत्तीर्ण गरी होइन 1 वर्ष अर्थात् के हुन्छ 18 महिने हुन्छ नि यो कृषि जेटिए, त्यो तालिम प्राप्त गरेको हुनु पर्यो भनेको छ होइन। अनि पशु स्वास्थ्य प्राविधिक नायब पशु स्वास्थ्य प्राविधिकको लागि पनि एसएलसी उत्तीर्ण गरी जेटिए चाहिँ पढेको हुनु पर्यो क्या, 1.5 वर्ष चाहिँ जेटिए पढेको हुनु पर्यो अर्थात् टिएसएलसी उत्तीर्ण गरेको हुनु पर्यो। जुन 10 क्लासमासम्म पढ्दाखेरि टिएसएलसी भन्ने हुन्छ, अर्को प्राविधिक हो त्यो टिएसएलसी उत्तीर्ण गरेको हुनु पर्यो कि पशु सम्बन्धी होइन। सहायक महिला विकास निरीक्षकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण एसएलसी उत्तीर्ण गरेको हुनु पर्यो, सहायक महिला विकास निरीक्षकको लागि। कम्प्युटर अपरेटरको लागि चाहिँ के हुन्छ भनेपछि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसरा उत्तीर्ण भनेपछि कम्प्युटर लिएर चाहिँ एसएलसी उत्तीर्ण गरेकोहरूले चाहिँ यसमा एप्लाई गर्न सक्नेछन् भने होइन। अर्थात् चाहिँ कम्तीमा रजिस्ट्रार्ड भनेको कुनै पनि इन्स्टिच्युटबाट तपाईँहरूले 3 महिनाको कम्प्युटरको तालिम लिनुभएको छ भने पनि यो चाहिँ सहायक कम्प्युटर अपरेटरमा तपाईँले लगाउन सक्नुहुनेछ भनेपछि। अर्थात् तपाईँसँग कुनै विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल म्यान पावर अन्तर्गत सञ्चालित गरेको कम्प्युटरको तालिम छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भने। अनि कविराज स्वास्थ्य आयुर्वेद जनरलको लागि चाहिँ के हुन्छ भन्दाखेरि एसएलसी उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण गरेको हुनुपर्ने भने। अनि अयवको लागि चाहिँ के छ भन्दाखेरिमा सिएमए कोर्स उत्तीर्ण हुनु पर्यो, अयव वा सिएमए कोर्स उत्तीर्ण हुनु पर्यो एसएलसी पास गरेर होइन। अनमीको लागि पनि के छ भनेपछि अनमीको कोर्स उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ, अनमीको कोर्स होइन। अब अनमी कोर्स एसएलसी पछि नै हुन्छ प्रायः जसो होइन।
ल्याब असिस्टेन्टको लागि चाहिँ के भन्छ एसएलसी सोसेर उत्तीर्ण गरी ल्याब असिस्टेन्टको 1 वर्षको कोर्स उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। अनि यहाँ चाहिँ ग्रेडिङमा चाहिँ यदि तपाईँले पास गर्नुभएको हो भने ग्रेडिङ प्रणाली अन्तर्गत तपाईँको चाहिँ एसएलसी उत्तीर्ण हुनुभयो भने जिपिए 2 भन्दा माथि नै आउनु पर्यो क्या। त्योभन्दा तल आएको छ भने अब यहाँ चाहिँ मान्य हुने छैन भनेर भनिएको छ होइन। यो अब तपाईँ यहाँ विज्ञापनमा चाहिँ एप्लाई गर्नको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको हुनुपर्छ होइन। यसरी चाहिँ तपाईँले यो कुरा जानकारी लिनुपर्ने हुन्छ। अब यसको अन्तिम आवेदन दिने मिति चाहिँ कहिलेसम्म छ भन्नुपर्दाखेरि सिङ्गल दस्तुरमा होइन, सिङ्गल दस्तुरमा चाहिँ कति छ भन्दाखेरि फागुन 16 गतेसम्म 78 को फागुन 16 गतेसम्म छ र डबल दस्तुरमा चाहिँ कहिले छ त भन्दाखेरि 78 को फागुन 23 गतेसम्म छ होइन। अब यसमा चाहिँ उमेरको हद भनेको छ 2078 साल फागुन 16 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई उमेर पुरा भई 35 वर्ष ननाएको हुनु पर्यो। फागुन 16 गतेसम्म 78 सालको महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननाएको रे। महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननाएको, स्वास्थ्य सेवाको हकमा चाहिँ 45 वर्ष ननाएको। बुवालाला स्थायी निजामती सेवाका कर्मचारीहरूको हकमा चाहिँ उमेरको हद लाग्ने छैन रे। यो भइहाल्यो चाहिँ आन्तरिकहरूको लागि भएको। यसरी चाहिँ तपाईहरुले आजको यो विज्ञापन सम्बन्धी बुझ्नु होला। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईहरुको कोही साथीहरुलाई पनि यो सूचना सम्बन्धी केही बुझ्न पर्ने छ भने यो सूचनालाई चाहिँ शेयर गरिदिनु होला। हस्त धन्यवाद।